नजिकको चाहिँ छिमेकी यो अलिकति डिस्टेन्स त डिस्टेन्स नै छ भए तापनि त्योभन्दा नजिकको घर नै यो भेटेका छौँ हामीले सो छिमेकीसँग हामी चाहिँ केही कुराकानी गर्दैछौँ। दाइ नमस्ते। नमस्कार। हजुरको शुभ नाम? मेरो शुभ नाम देवमन तामाङ हो। अब केही दिन अगाडि मात्रै यहाँ यत्रो ठुलो घटना भयो, एउटै घरको चाहिँ 9-9 जनाको चाहिँ यस्तो हत्या भयो होइन। हजुरको सँगै सबैभन्दा सँगै भएको छिमेकीको घरमा चाहिँ एकै घरमा चाहिँ 5 जनाको हत्या भएको छ होइन। हजुर हजुरलाई कतिको त्यो बेलामा के भएको थियो, कस्तो भएको थियो, त्यो दिन कस्तो थियो? त्यो दिन भनेको त कस्तो सोमबारको दिन हो, बेलुका पखमा अब हावा अलिअलि आयो, अलिअलि पानी पऱ्यो होइन। त्यो दिनमा त्यो घरमा पनि केही चिन्ता राख्ने के भन्दै थियो, धामीहरू पनि गएको रहेछ बसेको रहेछ, अनि बेलुका धामीहरू त्यहाँ बास बस्नु बस भन्दै रहेछ त्यो घरकोले, तर नमानेर उनीहरू आइहालेछ। आउँदाखेरि पानी पऱ्यो, पानी पर्दाखेरि त्यो 2 जना धामीहरू पनि यहीँ मेरोमा आएर बास बसेर गएको, अनि अरू त खासै केही थिएन, दिनभरि राम्रै थियो। त्यही दिन जुन दिन घटना भएको त्यही दिन चाहिँ धामी बस्नु भएको थियो त्यो घरमा? कति बजीसम्म चाहिँ धामी बसेको थियो? खोइ कति बजीसम्म बस्यो त्यो त यहाँ लगभग 11 बजीतिर आएको थियो। धामीहरू यहाँ तपाईँको घरमा आउँदाखेरि चाहिँ त्यो घरमा कस्तो खालको माहौल छ, कस्तो खालको खटन खटपट छ, अथवा उहाँहरू के कुरामा चिन्तित हुनुहुन्थ्यो भन्ने विषयमा केही भन्नुभयो? त्यो त केही थाहा भएन। अनि त्यो रात अब 5-5 जनाको त्यसरी त्यो निर्ममतापूर्वक एकदमै त्यो हत्या भएको छ होइन, तपाईँहरूले केही आवाजहरू यताउता केही सुन्नु भएन? सुनिएन, त्यो केही पनि आवाज कस्तो केही पनि थाहा भएन, सुनिएन। एकैचोटि बिहान उज्यालो भएर मात्रै थाहा पाएको हामीले चाहिँ। त्यो घरको मान्छेहरू चाहिँ खास कस्तो खालको मान्छेहरू हुनुहुन्थ्यो? त्यो घरको मान्छेहरू राम्रै थियो, हामीसँग त यो गाउँघरमा कोहीसँग त्यस्तो नराम्रो बोल्ने के लफडा जाँडसी खाने फटा मान्छे होइन, राम्रै थियो। अनि त्यो घरको माइली त्यो बहिनी पर्छ, त्यो माइलीले त ढाका तालिम गरिरहेको थियो, गराउँदै थियो, त्यहीँ छ, त्यो देख्नुभयो होला सायद तपाईँले नि, देख्नु भएन। अनि त्यही काम गर्दै थियो, योभन्दा एक हप्ता अगाडि पनि त्यही परिवारमा सिसा काण्ड पनि त्यहीँ परेको सुन्नुभएको थियो होला, सिसा काण्ड पनि। त्यो सिसा नुनमा चाहिँ सिसा पिनेर नुनमा लगाइदिएको थियो रहेछ। यो दुवै घरमा अहिले जुन घटना भएको छ, 2 घरमा भएको छ, यो दुवै घरमा एकैचोटि त्यो सिसाको त्यो काण्ड भएको थियो कि एउटा घरमा मात्रै? यहाँ माथि मात्रै थियो, तल त त्यस्तो भएन, त्यो सासु ससुरा घरमा चाहिँ त्यस्तो सिसा काण्ड भएको थिएन। तपाईँहरूलाई चाहिँ के कारणले चाहिँ यस्तो भयो जस्तो लाग्छ? यो के कारणले हो, अब दुश्मनै त होला नि, कहाँ के थियो उनीहरूको होइन, त्यो चाहिँ हामीलाई थाहा छ, थाहा भएन के कस्तो थियो, अब दुश्मनै त होला नि। उहाँले घरमा धामी जाग्री लिएर आउनु भएको थियो भने के को कारणले चाहिँ किन ल्याउनु भएको? जाग्री त त्यो माइली अलिक बिरामी थियो अरे, टाउको दुख्ने के भयो भनेर ल्याएको अरे, के गर्नु अनि के गरेर, अनि ठाउँ पनि अलिक साँगुरै हो, अनि 55 जनाको परिवार, अनि धामीहरू बस्ने ठाउँ अलिक असुविधा भयो होला, अनि धामीहरू पनि यहीँ नजिकै गाउँकै, अनि घर जान्छु भनेर आएको होला। कति टाढाको धामीहरू? यहीँ तलतिर 1 नम्बरको। हामीले यसो सुन्दाखेरि चाहिँ पारिवारिक माहौलमै अलिकति उहाँहरूको चाहिँ खटपट भइरहेको थियो, अब कान्छी बहिनीको डिभोर्सको सिलसिलामा यस्तैबाट ज्वाइँले चाहिँ यस्तो गरेको हुनसक्ने भनेर धेरैले भनिरहनु भएको छ, के हो दाइ यो? त्यो त्यस्तै पनि हो कि भनेर त्यही ज्वाइँलाई नै शङ्का चाहिँ अलिक त्यस्तै भयो, डिभोर्स गर्ने नै भनेर मुद्दा त केस चलिरहेको छ अरे भनेको सुन्छु। अस्ति पनि मृत फेला पर्नु भयो अरे, त्यसै भन्दै थियो। कति टाढा थियो त्यो घरदेखि त्यो ज्वाइँको जुन झुन्नेर हत्या भएको थियो, आत्महत्या गर्नु भएको थियो, त्यो चाहिँ कति टाढा डिस्टेन्स चाहिँ कति टाढा भयो? त्यो त म पारी गइनँ, मलाई त्यति थाहा छैन। पारी भनेको लिम्बा लुमादिङमा, लुमादिङ हो त्यो ज्वाइँ। आफ्नै गाउँमा गएर उहाँले आफ्नो आत्महत्या गर्नु भएको थियो? आफ्नै गाउँ गएर गऱ्यो अरे भन्थ्यो, पारीपट्टि उसको घरदेखि नि खोल्छ, पारीपट्टि गएर पो हत्या गएर भन्थ्यो। ज्वाइँ यतातिर आउने बेला उहाँको स्वभाव कस्तो लाग्थ्यो तपाईँलाई, अलि असामान्य थियो कि? ज्वाइँसँग त म त्यति परिचित छैन, चिन्नुहुन्न? म चिन्दिनँ, खासै चिन्दिनँ। भनेपछि यहाँ घरमा चाहिँ जो मृत अवस्थामा फेला पर्नुभयो उहाँलाई चिन्नुहुन्छ, उहाँहरूको बानी बेहोरा स्वभाव चाहिँ सामान्य? यहाँको त राम्ररी चिन्छ नि त, सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने, सँगै काम गर्ने, सँगै डुल्ने, हजुरकै साथी पनि हुनुहुन्छ होला? साथी नै बराबर हो नि, काम गर्ने साथी, सँगै हुर्किनु भयो, बढ्नु भयो पक्कै पनि है? सानोदेखि त होइन, यहाँ म आएपछि 1 वर्ष भयो ज्वाइँसँग हिँडेको, ज्वाइँ पनि त अब भर्खर विदेशदेखि आएको, यही भदौ असोजतिर मात्रै 1 वर्ष पुग्छ होला। हामीलाई योभन्दा अलि अगाडि कुरा गर्दाखेरि एकजनाले भन्नुभएको थियो, त्यो उहाँहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो अलिकति हामीलाई चाहिँ अलिकति डर छ भनेर, त्रास छ भनेर भन्नुहुन्थ्यो अरे, तपाईँहरूले चाहिँ त्यस्तो कुराकानी केही गर्नुभएको थियो?
कोसँग कसैबाट आक्रमण हुने शङ्का डर त्यो मनमा खेलिरहेको थियो अरे भन्ने हामीले थाहा पायौँ। तपाईँसँग केही कुराहरू सेयर गर्नुभएको थियो या थिएन? मसँग त्यस्तोहरू केही पनि भनेको थिएन। अब सोमबार पनि अब दिनभरि त्यहाँ बजार भरियो, दुईजना त्यो ज्वाइँले पनि जड्किलियो, एक एक बटुवा जाँड खायौँ आयौँ काम गऱ्यौँ। यतिखेर तल गएर बाँस बोकेर आउँदै थियो, त्यो बाँस पनि त्यतै होला सायद, त्यही मुनिपट्टि एउटा लडिरहेको छ। मैले त बिहान मात्रै थाहा पाएँ साथीहरू आएको थियो, पुगेँ। जुन मृत अवस्थामा भेटिनु भयो आत्महत्या भनेर जसलाई भनिएको छ, उहाँ चाहिँ त्यो दिन यतैतिर देखिनु भएको थियो यही घरमा जहाँ घटना घट्यो? कुन चाहिँ यहाँको सेयरमा जाइँ? घरमै थियो त, गाउँमै थियो, यतै घुमिरहेको थियो दिनभरि। तपाईँलाई चाहिँ लाग्छ उहाँले त्यो ज्वाइँले नै हत्या गर्नुभयो होला भन्ने चाहिँ तपाईँलाई आशंका छ कतिबाट? कुन ज्वाइँले उहाँले भन्न खोज्नु भएको, तपाईँले चाहिँ यहाँको ज्वाइँ भन्नुभयो होइन, कान्छो ज्वाइँले नै अहिले चाहिँ हत्या गरेको भनेर आइरहेको छ कुरा। उहाँले चाहिँ हत्या गरेपछि आफै नै गएर फेरि झुन्डिनु भएको भन्ने पनि आइरहेछ न्युज। के लाग्छ तपाईँलाई यसमा चाहिँ, उहाँले नै उहाँकै हात छ यसमा? अब आफै आत्महत्या गरे पक्कै त्यही होला नि त, सबैले अब लाडाले पनि त्यो देखिने कुरो जस्तो होइन, नभए किन त अरे अब कुरो अब त्यो पारी पुगेर आउने साथीहरूले हेर्ने साथीहरूले भन्दा अब ब्लडसँगको खुकुरी पनि साथमै थियो अरे, टस पनि थियो अरे, अनि ब्लड भएको कपडाहरू उता फ्याँकिरहेको थियो अरे, अब त्यो सिधै त्यही त होला नि। अब त्योभन्दा अरू के कसलाई देख्छ? एकजनाले दुई दुई ठाउँ यसरी हत्या गर्न सक्छ त के लाग्छ गाउँलेहरूले, गाउँलेहरूको अन्दाजमा त्यो म केही पनि सुनेको छैन, तर हाम्रो विचारमा चाहिँ यो एकजनाको काम होइन होला, आठ दसजना ग्रुपमै आएको होला जस्तो लाग्छ है। लाग्नु अनि बालिकाबाट जो घाइते बालिका हुनुहुन्छ उहाँबाट केही प्रतिक्रियाहरू लिने कोसिस गर्नुभयो गाउँलेको नाताले, छिमेकीको नाताले तपाईँले? त्यो त मैले भेटिनँ भने अनि नानी चाहिँ हामीले सुन्न पायो कि उहाँ चाहिँ एउटा बज्यूको घरमा गएर चाहिँ लुक्न जानुभयो भनेर होइन, घटनास्थलभन्दा चाहिँ यो अलिकति नजिक घर देखिन्छ, नानी चाहिँ कतातिर चाहिँ कहाँ चाहिँ गएर चाहिँ आफू शरण माग्न जानुभएको थियो? त्यो नानी बज्यूको नानीको घर त तलै तलै बस्थ्यो। ए भनेपछि ऊ तलबाट चाहिँ उसको घटना चाहिँ तल भएको थियो? ए त्यो बाजे बज्यूकोमा तल बस्थ्यो त्यो नानी होइन? हजुर। अनि कसो गर्दाखेरि उम्किएर यतापट्टि त्यो एकजना दिदी मात्रै हुनुहुन्छ, दुईतिर एक एकजना दिदी मात्रै हुनुहुन्छ नजिकको घर, त्यहाँ छोरी मान्छे एकजना मात्रै, त्यहाँ गएर त्यो नानीले बजेछ भनौँ। तपाईँको छिमेकमा यति ठुलो घटना घट्यो, तपाईँहरूलाई पनि डर होला नि अब हामीलाई पनि यसरी घट्न सक्छ भनेर, त्यो तपाईँहरू सुरक्षा के अपनाउँदै हुनुहुन्छ? अब सुरक्षा त अब अहिले आपतमा छ, अब साथीहरू आएर बुद्धिजीवीहरू बुढापाकाहरू आएर केही गर्ला नि त, अब मन्त्रीहरू पनि आउने कुरो थियो अरे, आज खोइ आए कि के गरे। अब त्यो आएर एउटा छिमेकीको नाताले छिमेकीलाई दुःख पर्दा सुख पर्दा होइन, चाहिने भनेकै छिमेकी हो है, एउटा छिमेकीलाई दुःख पर्दा अर्को छिमेकी नै चाहिन्छ। त्यस्तै क्रममा जस्तो घटना छिमेकमै घटेको छ भनेपछि कोही आएर तपाईँहरूलाई जस्तो सोध्ने होइन, चिरचार गर्ने होइन, के भयो कसरी घटना घट्यो भन्ने जस्तो कहाँ आउनुभएको छ, कोही आएर तपाईँलाई सोध्ने यस्तो गर्ने कुराहरू गर्नुभएको छ? अहिलेसम्म आएको छैन। तपाईँहरू गर्ने त्यस्तो गर्ने त भन्नु गर्नुभएको छैन कसैले? अहिलेसम्म कोही पनि आएको छैन, तपाईँहरू नै अहिले आइपुग्नु भएको। हामी त अब एउटा छिमेकीको नाताले के बुझ्नु भएको छ यो घटनाको विषयमा भनेर एउटा धारणा मात्र तपाईँहरूको राख्न चाहेको हो, त्यो पनि त अब कसरी के तपाईँ घटनास्थल पुग्दाखेरि चाहिँ तपाईँले कस्तो दृश्य देख्नुभयो त्यहाँ? हामी त भित्र पस्न नपाउने, अब बाहिरैदेखि हलकादेखि हेरेको, त्यो बाहिर ढोका बन्द थियो होइन, ढोकाको छेउमा चाहिँ ब्लड नै ब्लड थियो, खाली खुट्टाले हिँडेको थियो मान्छे, त्यस्तै मात्रै देख्यो। यहाँ पनि त्यस्तै, तल पनि त्यस्तै, खाली खुट्टा खाली खुट्टै थियो, पैताला थियो, ब्लडसँग यसरी टेकेको थियो। पैतालाको त्यो डाम चाहिँ कसको थियो जस्तो लाग्छ? त्यो त्यति राम्रो हेरिएन, नजिकमा गइएन, यस्तै अलग्गदेखि हेरेको मात्रै, अब नजिक जानु पनि नमिल्ने, कसो के भन्छ नि त नि होइन। तपाईँले उता जुन कान्छो जुन जुन झुन्डिनु भएको छ नि, उहाँ झुन्डी आत्महत्या गर्नुभएको छ, उहाँको साथमा के थियो जस्तो के पाउनु भएको छ तपाईँले जानकारी चाहिँ? अब उहाँ गएर आउने साथीहरूले सुनाएअनुसारले त्यही खुकुरी टस त्यति नै छ, अरू त केही पनि खाली खुट्टै थियो के थियो त्यो त थाहा भएन, सोधिएन पनि।
कस्तो अवस्थामा थियो। तपाईँले भन्नुभयो यहाँ चाहिँ खाली खुट्टा हिँडेको थियो भन्नुभएको हुनाले उता कस्तो अवस्था थियो भन्नुभयो? त्यो चाहिँ अब त्यो त थाहा भएन, सोधिएन पनि त्यति धेर। हिजो अब सबै हतारमा टेन्सनमा होइन, अनि त्यो साथीहरू पनि आज भेटेको छैन, हुँदै धरानतिरै गएको छ, पोस्टमार्टमको लागि हुँदै गएको छ, हुँदैछ होइन। त्यो घटनाको विषयमा तपाईँले कति बेला थाहा पाउनुभयो? मैले बिहान 6 बजे 5:30 बजेतिर हो, 5:30 बजेतिर थाहा पाउनुभयो। सबै गाउँलेहरू भेला भइसकेपछि थाहा पाउनुभयो कि सुरुमै थाहा पाउनुभयो? गाउँलेहरू भेला भइसकेर, उतादेखि तलदेखि आउँदै थिएँ म त, यहाँ पूजा गर्नु थियो कि मेरो, बिहानै उठेर चोखोमुखमा पूजा गर्नु थियो र त्यो सामानहरू बनाउँदै थिएँ, अनि बनाउँदै गर्दा साथीहरू आयो, लु यस्तो भयो भनेर सुनाएपछि म पनि त्यो पूजाको सामान फ्याँकेर आएँ। पहिला तलको सुने होइन, अनि यहाँ त्यो सामानहरू छोडिराखेर म उँधो झर्नु लागेको, यहाँ परतिर तलदेखि बुढा पाकेर फेरि माथि पनि छैन अरे भनेर आउँदै रहेछ, अनि त्यहाँदेखि भेटेको यहाँ माथि गएको। मेरो कृष्णराज फियाको होइन। पाँचहरूमा चाहिँ सोमबार राति दुइटा घरमा चाहिँ एकदमै डरलाग्दो घटना भयो, घटना घट्यो। पाँचहरू त पुरै डरमा बसिरहेको छ अहिले, डरमा बस्छ होइन, के छ अहिले तपाईँको मनमा चाहिँ के कस्तो झरक छ कि? त्यसले गर्दाखेरि सुरक्षाको लागि चाहिँ हामीले यहाँ अब के अब गर्दैछौँ होइन, अब माग गरेको, अब यहाँ हाम्रो सुरक्षा चाहिँ भइसकेको छैन। सुरक्षाको लागि त अब हाम्रो यहाँ हाम्रो पुलिसहरू अब यहाँ कर्मचारीहरू हाम्रो होइन यहाँ उहाँहरूलाई चाहिँ अब गरे हो, तर अब उहाँहरूले अब राम्रै सुरक्षा चाहिँ दिनु नसके जस्तो लाग्यो। साधारण हामीले चाहिँ अब पहल चाहिँ गरे हो, अब तर पनि पहल चाहिँ राम्रो नभइसकेको जस्तो, अनि त्यहाँदेखि नै यस्तो खालको घटना घटेको जस्तो लाग्छ। योभन्दा अगाडि पनि यहाँ त्यस्तो केही सामान्य तपाईँको केही घटनाहरू घटेको छ त पाँचहरूमा? त्यस्तो त घटेको छैन, त्यस्तो घटेको छैन। सबैभन्दा ठुलो नै यही, सबभन्दा ठुलो भनेको यही हो, मेरो यहीँ परतिर हो। जुन चाहिँ घटना भएको ठाउँबाट धेरै टाढा छ कि? अलिक निकै टाढै पर्छ। सम्बन्ध कस्तो छ? सम्बन्ध भनेको खासै त्यस्तो खालको छैन होइन, तर पनि अब आवत जावत हुन्छ। तपाईँकै सन्तान जस्तो छ है, जोगाउन गाह्रो भएको छ अन्त, त्यही भएर त यहाँनिर मैले पनि त्यही यहाँ हाम्रो सुरक्षा कर्मीहरूसँग मैले पनि त्यही निवेदन राख्नु खोजेको क्या, किनभने अब हाम्रो सुरक्षाकर्मीहरूले हामीलाई सुरक्षा नै दिनु नसक्ने भएपछि त होइन, भएन त होइन, अब हामी कुनै कप्चामा बस्ने मान्छेहरूलाई यसरी नै मार्दै हिँड्नु थाल्यो भने त भएन त, अनि त्यही भएर यस्तो गाउँमा त्रास फैलियो भन्ने कुरो फैलियो नि, त्यो त डरै होइन ठुलै नि, अब यो पुरै फैलिराखेको छ होइन, अब कुनै कप्चामा अब बाहिर निस्किने ऊ स्थिति नै छैन होइन। अहिले पनि तपाईँ डरमा डरले लिएर बस्नु भएको छ? डर त अब लिनु होइन, जस्तो अब म बाहिर गएँ भने पनि अब श्रीमतीले लिनुपर्ने हुन्छ, छोराछोरीहरूले लिनुपर्ने हुन्छ होइन, त्यस्तो हुन्छ त, अनि अब घरमा आउँदाखेरि घरमा मान्छे नै भेटिएन भने त के गर्नु होइन, त्यस्तो खालको स्थिति आइसक्यो, अनि त्यो बारेमा चाहिँ के हो अब कसो अब हाम्रो प्रशासन तपाईँको विचार अनुसार चाहिँ अब सबैजनाले चाहिँ उहाँकै आफ्नो ज्वाइँलाई दोष लगाइरहेको छ, उहाँले गर्नुभएको भन्ने आइरहेको छ, तपाईँको विचारमा चाहिँ के, कसले चाहिँ यो घटना गरेको हो? 100% त्यति लगाएको रहेछ, अब खै अब त्यहाँदेखि त अरू त अब त्यति जानिँदैन अब होइन, 100% उहाँले नै सम्भव त होला कि भने यसमा एकजनाको मात्र हात छैन, एकजनाको मात्रै हात हुँदैन, अब अवश्य पनि त्यहाँनिर उसको पनि संलग्न अरू पार्टनर पनि हुनसक्छ, तिनीहरूलाई पक्रिनुपर्छ भन्ने मेरो चाहिँ ऊ छ क्या मान्यता, अब अरूलाई पनि पक्रिनुपर्छ क्या, त्यो उसले एक्लैले मात्रै घटना घटाएको हुँदैन त्यो, किनभने एकजनाले मात्रै त्यत्रो धेरै घटना घटाउन सक्दैन, त्यसले गर्दाखेरि अरूलाई पनि पक्रिनुपर्छ, अनि त्यहाँदेखि मात्रै यो अलिकति गाउँमा अलिकति हल्का हुन्छ। तपाईँहरूले पहल पनि गर्नुभयो सुरक्षाको लागि र साथै तपाईँले चाहिँ अब यत्रो घटना गर्नेलाई चाहिँ कस्तो सजाय हुनुपर्छ, के चाहिँ पहल गर्नु यसलाई अब सजाय दिनुको लागि अब कस्तो, अब हाम्रो सजायको लागि त हामीले अब भने जस्तो त हुँदैन होइन, हामीले भने जस्तो हुँदैन, किनभने अब नेपालको कानुनअनुसार चाहिँ त्यस्तो खालको कानुनहरू पनि छैनन् होइन, नभएदेखि त त्यस्तो खालको घटना घट्नेहरूलाई त अब अलिक कडा नै होइन सजाय दिनुपर्ने हुन्थ्यो होइन,
त्यस्तो मान्छेहरूले कसरी हो त्यो दिन प्रतिदिन घटिरहेछ, एउटा घटना सिरोन पाएको होइन अर्को घटना आइरहेको छ, समाचार त सुनिरहनु भयो होला पक्कै, अलिअलि त सुनिन्छ, अहिले आफ्नै गाउँमा घट्यो घट्यो त्यस्तो हुन्छ, अनि त्यसले गर्दाखेरि त्यसरी नघटोस् भनेर हामीले भने अब त्यसरी नगरोस् भनेको अब खै अब चाहिरहेको जति सुरक्षा पनि पाइरहनु भयो पाइरहेको छैन यहाँनिर राम्रो अब कर्मचारीहरूले अगाडि सुन्ने गरी भनिदिएको मैले होइन यहाँ अब आउँदै हुनुहुन्थ्यो होइन अनि त्यस्तो हुन्छ त्यसरी गर्नु हुँदैन भनेर पहिला नै हामीले इन्फर्मेसन अब सूचना पनि दिएको त्यतिखेरको अवस्थामा पनि उनीहरूलाई पक्रिसक्नुपर्ने होइन अब अनुसन्धानमा ल्याइसक्नुपर्ने हो त्यस्तो मान्छेहरूलाई शङ्का लागेको मान्छेहरूलाई होइन शङ्का लागेको मान्छेले जहिले पनि लिइसक्नुपर्छ कि अनि त्यहाँदेखि अनुसन्धानमा आएपछि अब हो कि होइन नभए पनि होइन त्यसलाई राखेपछि यस्तो घटना घट्ने थिएन भन्ने खालको मेरो विचार चाहिँ छ। घटना भएको जुन चाहिँ ठाउँमा उहाँहरूसँग तपाईँको कुरा कस्तो भएको थियो भन्दा अगाडि, जुन चाहिँ घटना भएको भन्दा अगाडि पनि कुरा भएको थियो हजुरको लास्ट टाइम? लास्ट टाइम मेरो खासै कुरो भएको छैन भन्दा पनि लास्ट टाइममा त होइन यहाँ बाटोमा हिँडेको मात्रै देखेको छु। त्यस्तो बोली त्यस्तो होइन त्यस्तो नराम्रो बोल्ने होइन, बोल्नेहरू थिएनन्, उनीहरू पनि आफ्नो व्यवसायमा थिए होइन, त्यस्तो खालको व्यवसायमा लागेको मान्छेहरू होइन, अब साधारण ढाका टोकी अब यस्तो व्यवसायमा लागेकोहरू उनीहरू आफै गरी खाउँ आफै गरी खाउँ भन्ने खालको थिए, त्यसरी गरी खाने मान्छेहरू। तर यहाँनिर अलिकति अब कहाँबाट के भयो होइन, अब त्यहाँनिर त्यो चाहिँ बुझ्नुपर्ने, त्यहाँनिर पनि झुन्डेर मऱ्यो भन्ने खालको कुराहरू सुनियो होइन, बुझियो। जसलाई शङ्का गरेको छ उहाँको पनि सब चाहिँ फेला परेको छ, झुन्डेर मर्नुभएको छ भन्ने आइरहेको थियो होइन भन्ने हो, तर अब त्यसले पनि अब के गरेको छ अब त्यो पनि अब कुरो बुझ्नु पर्नेछ अझै पनि होइन, निकै बुझ्नु कुरो नबुझ्यो सत्य त आउँदैन कुरो हजुर। त्यहाँ पनि अब त्यो आफै झुन्डेर मरेको के हो, अब त्यो गुन्डा लगाएर अब ऊ आफै झुन्ड्याएर मारेको हो कि होइन, त्यो पनि बुझ्नुपर्ने हुन्छ। तपाईँहरू जस्तै धेरै कुराहरू लुकिएको छ, धेरै कुराहरू लुकिएको होलान् कि भनेको जस्तो लाग्छन्।